दर्शकवृन्द नमस्कार। हामी तपाईलाई आज पनि धेरै धेरै स्वागत गर्दछौँ नेपालको एकमात्र धार्मिक आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिमा। हामीले यस कार्यक्रम मार्फत राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति सँग सम्बद्ध विविध पक्षहरूलाई हामीले समेट्ने गर्छौँ र हामीले कुराकानी गर्ने गर्छौँ सम्बन्धित व्यक्तित्वसँग र खास गरी देशको समसामयिक राष्ट्र र राष्ट्रियतामा हामी केन्द्रित हुने गर्छौँ। र यसै सन्दर्भमा आज पनि हामीले एकजना पाहुनालाई निमन्त्रणा गरेका छौँ। उहाँ हाम्रो स्टुडियो समक्ष आइसक्नु भएको छ र उहाँसँग आज हामीले समसामयिक धर्मको विषय, धार्मिक विश्लेषण र देशको समसामयिक राजनीतिक परिस्थिति र राष्ट्रियता, राष्ट्र, यस विषयमा हामी कुराकानी आजको कार्यक्रममा गर्नेछौँ। र कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ उहाँ धरानबाट आउनुभएको हो, काठमाडौँ आउनुभएको हो र उहाँको नाम हो देवराज अधिकारी, जो विश्व हिन्दू परिषद नेपालको अध्यक्ष पनि हुनुहुन्छ र राष्ट्रिय प्रजातन्त्र पार्टीमा सम्बद्ध व्यक्तित्व पनि हुनुहुन्छ र खास गरी वामपन्थी राजनीतिको लामो इतिहास बोकेको व्यक्तित्व पनि हुनुहुन्छ र खास गरी यो विश्व हिन्दू परिषद नेपालको अध्यक्ष उहाँ हुनुहुन्छ र यसको केन्द्रीय कार्यालय सुनसरीमा रहेको छ। सुनसरीबाट यो सञ्चालित रहेको छ। देवराज अधिकारी आज हामीसँग हुनुहुन्छ। नमस्कार हजुर, धेरै स्वागत छ तपाईँलाई। धन्यवाद। निकै टाढादेखि आउनु भएको छ एउटा काठमाडौँको सन्दर्भको कुरा गर्दा, होइन? हजुर। खास गरी समय समयमा तपाईँको एउटा कार्यगत हिसाबमा पनि काठमाडौँ आउनु नै हुन्छ, होइन? हुन्छ, आउने जाने गर्छु। अहिले त्यस्तो के, अहिले विशेष के थियो त्यस्तो? मेरो यो 3-3 महिनामा डाक्टरसँग आएर मेरो यो शरीर, यो मुटु, ब्लड प्रेसर सम्बन्धी कुराहरू डाक्टर कहाँ देखाउनु पर्ने हुन्छ। म फाइल बोकेर आउँछु र अहिले झनै 3 महिनाको नजिकै पनि हो। आएर इको गर्नुपर्छ छातीको, अरू यो सब डाक्टर साहबले जाँच्नुहुन्छ, डाक्टर रवि मल्लले। त्यसपछि म 1-2 दिन पछि आएको भए पनि हुन्थ्यो, 2-3 दिन म्याच छँदै थियो। मेरो एकजना मित्र हुनुहुन्छ काठमाडौँमा, दिल विकास राज भण्डारी। उहाँले मलाई धरानबाट तपाईँ काठमाडौँ आउनुहोस् भनेर 2-4 पटक भन्नुभयो। एक दिन त उहाँले होइन आउनुहोस् है, तपाईँ 2 गते चाहिँ जसरी पनि आइपुग्नुहोस् भन्नुभयो। 2 गते आइपुग्नु पर्ने, 2 गते आइपुग्नु पर्ने, आउनुहोस् है 2 गते जसरी पनि आइपुग्नुहोस्, 11 बजे कार्यक्रम छ आइपुग्नुहोस्। कसो गर्दा म 11 बजे आउने भन्दै पनि 12-1 बजेतिर मात्रै आइपुगेँ। भनेपछि तपाईँ 2 गते आउनुभयो भनेपछि एउटा देशको इतिहास खण्ड 3 गते तपाईँ काठमाडौँ नै हुनुहुन्थ्यो संयोगवश, होइन? म संयोगले काठमाडौँ थिएँ। म संविधान घोषणा गर्ने कुराको त उहीँबाट पनि हामी थाहा पाइहाल्थ्यौँ, तर दिल विकासजीको बढी आग्रहलाई मैले स्वीकार गर्दै म सरासर उहाँकोमा आएँ। अनि एउटा ठुलो हलमा उहाँले लैजानुभयो। धेरै मान्छेहरू त्यहाँ भेला भएको ठुलो हल रहेछ त्यहाँ, र प्रमुख अतिथिमा चाहिँ पशुपति शमशेर राणा हुनुहुँदो रहेछ। एउटा भव्य कार्यक्रम चाहिँ त्यहाँ कार्यक्रम भीम प्रसाद गौचन त्यसको सभापति हुनुहुन्थ्यो त्यो कार्यक्रमको। र राप्रपा पार्टीले आयोजना गरेका कार्यक्रम थियो त्यो। मलाई पर देख्ने बित्तिकै मञ्चमा बोलाइयो। म गएर मञ्चमा बसेँ। पशुपति शमशेर राणाले मलाई माला लगाइदिनु भयो, खादा उडाइदिनु भयो, मञ्चमा राख्नुभयो। त्यसपछि उहाँहरू आफ्नो कार्यक्रममा लाग्नुभयो, म हेरेर बसिरहेँ। म संयोगले त्यही कार्यक्रममा नै आइपुगेको जस्तो भयो। मेरो पहिलो त त्यही भयो। अब डाक्टरलाई जचाउने काम बाँकी नै छ, होइन? र सुरुमै तपाईँ एउटा स्वास्थ्यको चाहिँ एउटा निगरानी स्वरूप चाहिँ आउनु भएको छ। हामी शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्छौँ। यो कुराकानी भइरहँदा मैले यसलाई जोडेँ। र तपाईँ एउटा धार्मिक अभियन्ता पनि हुनुहुन्छ, धार्मिक क्षेत्रमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ। त्यसै गरी एउटा नेपालको राजनीतिलाई पनि तपाईँले राम्ररी बुझेको व्यक्तित्व पनि हुनुहुन्छ। र यसरी भन्दा तपाईँलाई के लाग्छ कि तपाईँले कसरी हेर्नु भएको छ एउटा राष्ट्र नेपाललाई? नेपाल एउटा कस्तो देश हो, यहाँ के हुनुपर्ने थियो, के भइरहेको छ, र पछिल्लो गतिविधिलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ अहिले? दुवै प्रकारको भावना यहाँ कुदिरहेको छ। मान्छेहरू कुदिरहेका छन्, बडो भिडभाडसँग मान्छे हिँडिरहेका छन् यहाँनिर। सबै हिँड्नेहरू मैले ठिक गरिरहेको छु, मैले राम्रो गरिरहेको छु भनेर हिँडिराखेका छन्। र ती सक्रिय रूपमा हिँडेका छन् ती हिँडिरहनेहरू, निष्क्रिय रूपमा असङ्गठित रूपमा बस्ने ठुलो जमात पनि फेरि देशभित्र छ। यो उनीहरूले हिँडेको, उनीहरूले कुदेको, उनीहरूले गरेका गतिविधिबाट उनीहरू वाल्ल परेर हेरिरहेका छन्। त्यसको कुनै छेउछन्दै भेटाएका छैनन्। भर्खरै नेपालमा 3 गते संविधान आयो, धेरै लामो समय संविधान थिएन। संविधान
जे जसरी पनि संविधान सभाले संविधान बनायो। संविधान बनाउने आफ्नो आफ्ना प्रक्रियामध्ये संविधान सभाले बनाउने पनि एउटा प्रक्रिया हो। पहिले वैदिक कालमा वेदमा लेखिएका कुरा, मनुस्मृतिमा लेखिएका कुराहरू धर्मशास्त्रहरूबाट मुलुक चल्ने गर्थ्यो, चलाउने गरिन्थ्यो। त्यसबेला पनि राजा महाराजहरूले आफ्नो खुसीले शासन चलाउँदैनथे। उनीहरूलाई वैदिक सनातन धर्मका ले दिएका नीति र नियमहरूबाट उनीहरू सञ्चालित हुन्थे र उनीहरूको पहिलो काम हुन्थ्यो राष्ट्रको रक्षा गर्ने, राष्ट्रको सार्वभौमताको रक्षा गर्ने र जनताको सेवा गर्ने। राजा महाराज गर्थे, यसरी नियम चल्थ्यो। पछि राज्य व्यवस्थित हुँदै जाँदाखेरि सेना पुलिस प्रशासन हुँदै जाँदाखेरि अब राजाले संविधान दिन थाले। राजाले दिने संविधानको पनि आफ्नै प्रकारले गर्दै जाँदा राजाले अब संविधान सल्लाहकार समिति गठन गरेर त्यसमार्फत संविधान दिन थाले। फेरि राजाले आफू एक्लै नदिएर एउटा त्यो स्टेजमा आइपुग्यो मुलुक। अब अहिले जनताले संविधान बनाउने भन्ने कुरा उठ्यो र जनताले संविधान बनाएको छ। जनताले बनाएको संविधान म आफ्नो ठाउँबाट पनि स्वागतै गर्छु। संविधान जनताले बनाए, हामी जनताले बनायौँ संविधान, हाम्रो संविधान बनेको छ। जे जस्तो छ यो संविधानभित्रका धेरै कुराहरू विवादित छन्। धेरै कुराहरू व्यक्ति रूपमा मलाई, धेरै अरू मान्छेलाई पनि चित्त बुझिया छैन। चित्त नबुझेका मान्छेहरू चित्त बुझेन भनिरहेकै छन्। अब म कता भनेर हिँड्ने होला, यसो हेरेँ नहुनु मामा भन्दा कानु मामा निको। चित्त नबुझेको कुरा के तपाईँमा? पहिलो कुरा चित्त नबुझेको के छ भने यो संविधानमा नेपालको चाहिँ नि ठुलो मोटो संविधान बनेको छ। हामी पहिले कलेजमा पढ्दाखेरि अमेरिकाको संविधान पढ्थ्यौँ। सानो टुक्रो अमेरिकाको संविधान थियो। त्यो यति सानो अमेरिकाको संविधान यति सानो छ, अहिले हेर्दा पनि पत्याइँदैन। त्यत्रो संविधान पढेको हामीले बेलायतमा संविधानै छैन। यो चाहिँ एउटा विधि, एउटा त्यसबाट बिलबाट अगाडि बढ्दै जान्छ। पार्लियामेन्टले निर्णय गर्छ, त्यो निर्णयलाई नै उनीहरूले विधानको एउटा अङ्ग मानेर देश चलाउने चल्या छ। त नेपाल एउटा सानो मुलुकमा यति ठुलो मोटो संविधानको पन्नाहरू भेटिए। अस्ति रामवरण यादव हाम्रो राष्ट्रपतिजीले विमोचन गर्दाखेरि घोषणा गर्दाखेरि मोटो देखियो, तर यसो त्यहाँ हेर्दाखेरि नेपालको नक्सा नै छैन त्यो संविधानमा। पहिलो कुरा त नेपालको नक्सा हुनु पर्थ्यो। जुन देशको संविधान बनेको छ त्यो देशको नक्सा त सबभन्दा पहिलो पेजमा राखिनु पर्थ्यो नि। त्यसपछि नेपालको सार्वभौम सत्ताको पक्षमा चिन्तित हुने संविधान बनाउनेहरूले के चिन्ता गर्नु पर्थ्यो भने नेपालको अहिलेको भौगोलिक बनावट कस्तो छ, यसको क्षेत्रफल कस्तो छ, कुन कुन क्षेत्र कसरी पूर्व पश्चिम उत्तर दक्षिण हाम्रो लाइन कसरी गएको छ, हाम्रो यो संविधानले नै संरक्षण गर्ने जिम्मा पाएपछि त संविधानमा त्यो हुनु पर्थ्यो नक्सा, क्षेत्रफल हुनु पर्थ्यो। र अहिलेको अवस्थामा अहिले प्रेजेन्ट पोजिसनमा नेपालको जनसङ्ख्याको वास्तविक एउटा आँकडा पनि त्यहाँ दिनु पर्थ्यो। एउटा त्यसरी संविधानको सुरुवात गरेर अरू विभिन्न बुदाहरू लेख्दै लगेको भए पहिलो पन्नामै नेपालको नक्साबाट हामी संविधान पढ्न थालेको भए नेपालको नक्सा त्यही नक्साको संविधान हो, त्यही नक्सालाई कसरी चलाउने भन्ने एउटा हुन्थ्यो। त्यो कुरा नै टुटेको जस्तो मैले देखेँ। त्यो भयो भने सुनमा सुगन्ध हुन्थ्यो, राम्रो हुन्थ्यो। किन पछिसम्म नेपालको सार्वभौम सत्ताको रक्षा हुने सम्भावना हुन्थ्यो। अहिले त भूगोल कति हो नेपालको त्यो प्रमाणित छैन। नेपाल भनेको छ, नेपालको संविधान बनाएको छ, प्रधानमन्त्री मन्त्रीहरूका कुराहरू भएको छन्, त्यहाँ पार्लियामेन्टमा यति सदस्य नै चुनाव जित्ने इच्छा छ। तर नेपाल चाहिँ कुन हो त? त्यसको भूगोल कति हो? ठुलो देश चीन छ उतापट्टि, ठुलो देश भारत छ यतापट्टि। हाम्रो नक्सा हाम्रो आफ्नै फाइलमा राख्या होला हामीले, त नेपालको संविधानमा भएन। नेपाली जनताले पढ्थे हाम्रो यो रहेछ, यसो रहेछ, यसो रहेछ, यो सुरक्षा गर्ने हाम्रो जिम्मा हो भन्थे नि। संविधानको कागजले त जिम्मा लिने होइन। तपाईँले यहाँनिर एउटा नेपालको नक्साको कुरा गरिरहँदा, एउटा भूगोलको कुरा गरिरहँदा तपाईँले अघि पनि भन्नुभयो कि एउटा परापूर्व समयमा इतिहास कालमा चाहिँ राजाहरूले, त्यति बेलाका शासकहरूले एउटा धर्मको ख्याल गर्थे र नीतिशास्त्र अनुसार नै उनीहरूले चाहिँ मुलुक चलाउँथे, देश अगाडि बढाउँथे। यी कुराहरू गरिरहँदा अहिले तपाईँले खास गरी नेपाली जनता, एउटा नेपाली जनतालाई डोर्याउने नेतृत्व वर्गका व्यक्तित्वहरू, यो सबैको एउटा देशप्रतिको एक खालको मनोविज्ञान हुन्छ नि। हजुर हुन्छ। त्यो कस्तो पाउनु भएको छ तपाईँले? मैले राम्रो पाइनँ। पहिले त संविधान सभाको निर्वाचन हुने जो प्रक्रिया थियो नि, तपाईँले भन्नुभयो म एउटा लामो राजनीतिक जीवन बिताएको मान्छे नै हो म। अहिले त घरमा गाईको सेवा गरेर बस्छु, दुध भात खाएर बस्छु। म राजनीतिका धेरै फाइफुट्टी कुराहरू गरेर हिँड्न सक्दिनँ, मलाई त्यस्ता कुरा गर्न अल्छी लाग्छ। मेरो हैसियत र क्षमताले जे भ्याउँछ त्यही मात्रै गर्छु। अहिले म मेरो घर, मेरो समाज र वरिपरिको परिधि मात्रै हेर्छु। त राष्ट्रिय सन्दर्भमा सोच्दाखेरि संविधान बनाउने नेपाली जनताले हो, राजनीतिक दलले होइन।
सबभन्दा पहिलो त्रुटि के देख्यो भने नेपालमा विभिन्न राजनीतिक दलले संविधान बनाउने भनेर आफ्ना आफ्ना घोषणापत्र प्रकाशित गरे र आफ्ना घोषणापत्रलाई संविधानका बुँदामा राख्ने प्रयत्न गरे। यो संविधान बनाउँदाखेरि नेपाली जनताको भावनालाई प्रतिनिधित्व गरिनुपर्ने त्यहाँ कुनै पार्टीको घोषणापत्र निर्वाचनमा लड्न जाँदाखेरि राखिने घोषणापत्र जस्तो आफ्ना पार्टीका घोषणापत्र त्यहाँ ठेल्ने काम गरियो, त्यसलाई राख्ने काम गर्यो। त्यसको विषयमा 8 वर्ष टाइम लाग्यो। मेरो घोषणापत्र लेखिएको कुरा राख्नुपर्छ, मेरो चाहिँ कुरा राख्नुपर्छ, मेरो कुरा राख्नुपर्छ भने 8 वर्ष बिताए यिनीहरूले। यो पार्टीको घोषणापत्र एसेम्बल गरेर निकालेको एउटा मस्यौदा पत्र निक्लियो। संविधान नेपालको जनताको संविधान भएन यो। नेपाली जनताले मेरो हामी जनताको संविधान भन्नै पाएनन्। पार्टीहरूको एउटा घोषणापत्रद्वारा निर्मित एउटा किताबको पोथी निक्लियो। यो कुरा उहाँहरूले स्वीकार गर्नुभएको छ। उहाँले बारम्बार के भन्नुहुन्छ, हामी विभिन्न राजनीतिक दलको सम्झौताको दस्तावेज हो भन्नुभएको छ। विभिन्न राजनीतिक दलको सम्झौताको दस्तावेज हुने बित्तिकै नेपाली जनताको संविधान त भएन नि। यो त हामी सीधा साधा नेपाली जनता त हाम्रो मुलुकको संविधान पो खोजिरहेछौँ त। विभिन्न पार्टीको सम्झौताको दस्तावेज हामीलाई किन चाहियो? त्यस कारण यो देख्दैखेरि हाँस उठ्दो छक्क पर्दो भइरहेछ। गर्नुभएको भए पनि त्यो नभन्नु पर्थ्यो उहाँहरूले। बारम्बार हाम्रो सम्झौताको दस्तावेज कसको भन्दा विभिन्न पार्टीको सम्झौताको दस्तावेज। खोइ त नेपालको संविधान त भएन, यो त विभिन्न पार्टीका सम्झौताको दस्तावेज हो। उहाँहरूले भनेका कुरा मात्रै मैले भनेको। र अहिले पछिल्लो परिस्थितिको तपाईँको आफ्नो दृष्टिकोण हामीले चाहिँ लियौँ र अबको क्रममा म थोरै एउटा धर्म अध्यात्मको क्षेत्रमा म केन्द्रित हुन चाहन्छु। तपाईँ आफै धार्मिक अभियन्ता हुनुहुन्छ, विश्व हिन्दू परिषद नेपालको अध्यक्ष तपाईँ हुनुहुन्छ। यो चाहिँ सुनसरीबाट सञ्चालित छ भनौँ, या यसको केन्द्रीय कार्यालय सुनसरीमा छ। हजुर हो। खास के हो तपाईँ अब एउटा संस्थाको नेतृत्व गरेर हिँड्नुभयो व्यक्तित्व? हजुर हजुर। एउटा धर्म भन्या चिज चाहिँ के रहेछ? तपाईँले बडो राम्रो कुरा सोध्नुभयो। धेरै मान्छे धर्मको नाममा कुरा गरेर हिँडिरहेछन्। धर्म भन्ने दुईटा शब्द, त्यसको वास्तविक अर्थ पहिले थाहा पाउनु पर्यो। यो थाहा पाउनु जरुरी छ र यसलाई थाहा दिनु नबुझेकालाई बुझाउने मैले पनि आफ्नो दायित्व सम्झेको छु। धर्मको वास्तविक अर्थ हुन्छ स्वभाव। धर्मको वास्तविक अर्थ हो स्वभाव। पानीको स्वभाव, पानी तरल हुन्छ, एउटा सिसीमा गिलासमा ल्याएर दिइन्छ। अर्को सिसीमा रक्सी पनि दिइन्छ, रक्सी पनि तरलै हुन्छ। तर पानीको स्वभाव चाहिँ के हो भने त्यो मान्छेको प्यासलाई उसले अन्त गरिदिन्छ, रक्सीले अन्त गर्दैन। हेर्दा दुईटाको स्वभाव हेर्दा एकै देखिन्छ। एउटा गिलास सिसाकोमा राख्नुहोस् रक्सी, एउटा पानी राख्नु, हेर्दा एकै देखिन्छ। तर पानी पिउँदा मान्छेको मन आनन्द हुन्छ, शान्त हुन्छ, शीतल हुन्छ। पानीको स्वभाव, त्यसलाई पानी भनिन्छ। पानीको धर्म मान्छेको शरीरलाई शीतल गराउने हो। आगाको धर्म के? आगाको धर्म के भने पोल्नुपर्छ। आथा हुने गरेर पोलो भने त्यो आगो रहेछ भन्ने बुझ्नु पर्यो। जति चलाए पनि त्यो अँगारमा हातमा कालो मात्रै भइरह्यो भने त्यो आगो भएन। आगाको धर्म पोल्नु हो। पोलेन भने आगो भएन। उसले आफ्नो धर्म परापूर्व कालदेखि पालन गरी आएकै छ अहिलेसम्म पनि। यस्तै खोर्सानीको धर्म पिरो हुनु हो, कागतीको धर्म अमिलो हुनु हो। हामी मानवको धर्म पनि मानव हितको निम्ति काम गर्नु हो, मानवको कल्याणको निम्ति निरन्तर अगाडि हिँड्नु हाम्रो धर्म हो, हाम्रो स्वभाव हो। मानवीय स्वभाव के हो भने मानवको हितको निम्ति, मानवको कल्याणको निम्ति, यो प्रकृतिले सिर्जनाका जति रचना छन् यसको रक्षाको निम्ति, यसलाई अगाडि बढाउनुको निम्ति, अझ अगाडि बढाउनु निम्ति, यी प्रकृतिका सिर्जनाहरूलाई मानव हितको निम्ति उपयोग गर्नको निम्ति हामीले हाम्रो चाहिँ स्वभावलाई अगाडि लानुपर्छ। धर्म भनेको स्वभाव हो, चरित्र हो। धर्म भनेको स्वभाव र चरित्र। अब चरित्र हुनु पर्यो। के स्वभाव छ भन्दा हाम्रो स्वभाव हामीले देखाउनु पर्यो। अब जस्तै यो स्वभाव र चरित्र अब एक हिसाबले भनौँ न सम्प्रदायमा कसरी मेल खान जान्छ? कतै हिन्दू, कतै बुद्धिस्ट, कतै इस्लाम, यसमा कसरी मेल खान जान्छ? अब मैले बुझेअनुसार हेर्नुहोस्, संसारमा जम्मा 3वटा धर्म छन्। एउटा धर्म हो क्रिस्चियन धर्म। ती पोपहरूको चाहिँ नि आदेश निर्देशनबाट पालन हुन्छ र जुन जुन मुलुकमा क्रिस्चियन धर्म मानिएका छन् ती क्रिस्चियन धर्म मान्ने शासक राजा महाराजाहरूले अन्तिम आदेश पोपको मान्छन्। पोपको आदेश जे हुन्छ त्यसलाई शिरोधार्य गरेर क्रिस्चियनहरू हिँड्ने गर्छन्। यस्तै अर्को इस्लाम धर्म हो। इस्लाम धर्ममा उनका मौलवीले भनेका कुरा, उनका पैगम्बरले भनेका कुरा त्योभन्दा उनी काटेर जाँदैनन्। इस्लाम खतरे में है भन्ने उनले धर्मको झन्डा उठाउँछन्। त्यसपछि इस्लामहरू एक हुन्छन्, धर्मको नाममा एक हुन्छन् र उनीहरू आफ्नो प्रकारले
काम गर्छन्। यी दुईटा धर्महरू सिन्धु नदी पारिपट्टि थिए आजभन्दा 400-500 वर्ष अगाडि। 400-500 वर्ष अगाडि यो हाम्रो सिन्धु नदीभन्दा यतापट्टि यो मुसलमान पनि थिएनन् र क्रिस्चियन पनि थिएनन्। अब सिन्धु नदीपट्टि यतापट्टि को थिए भन्दा एउटा ठुलो हिमालय पर्वत थियो। हिमालय पर्वतको फेदमा परापूर्वकालमा हाम्रा ऋषिमुनिहरू तपस्या गरेर बस्थे। ती ऋषिमुनिहरूको कुनै जात थिएन, थुप्रै ऋषिमुनिहरू तपस्या गरेर बस्थे त्यहाँ। देव शान्ति, अन्तरिक्ष गु शान्ति, पृथ्वी शान्ति, आप शान्ति, योगदय शान्ति, विश्वे देवा शान्ति, सर्वगुण शान्ति, शान्तिरेव शान्ति, सामा शान्ति रेति भनेर संसारको कल्याण चिताएर बस्थे। मेरा सन्तानको, मेरा जातको, मेरा पक्षको, मेरा परिवारको भन्दै थिए। यसरी उनीहरूले तपस्या गरेको यो ठाउँ हो हिमालयको फेदी हो, हिमालयको दून हो। त्यही हिमालयको दूनलाई हिमदून बस्ने भन्दा भन्दै हिन्दू भन्ने भयो। त्यहाँदेखि हिन्दू भनेको धर्म होइन, हिन्दू भनेको सभ्यता हो। त्यसमा बसेका जो को थिए त्यसबेला ती ऋषिमुनिका सन्तान त्यहाँ जन्मिँदै गए। ऋषिमुनिहरूले सन्तान उत्पादन गर्न थाले, आफ्ना पूजाआजा पनि गर्दै गए। यहाँ तपाईँको नेवारहरू उत्पत्ति भए, यहाँ राईहरू उत्पत्ति भए, यहाँ गुरुङ पनि भए, यहाँ शेर्पा पनि भए। तिनै ऋषिमुनिका सन्तानभित्र पर्छन् उनीहरू। मगर भए, राई भए, बाहुन भए, छेत्री भए, यी मेहता भए, यी यादव भए, यी झाँगड भए, यी डुम भए, यी जति सिन्धु नदी यतापट्टि उत्तरपट्टि हिमालयको फेद र यस बीचमा बसेको ठुलो जुन क्षेत्र छ, भूभाग छ, यो हिमालयको दून हो। यसमा बस्ने सबै मान्छेहरू हिमदून भन्दा भन्दै हिन्दू भए। जसरी मलाई धराने भनिन्छ, म धरामा बसेको धराने भएको। मलाई भोजपुरे भनिन्छ, म भोजपुरमा जन्मेको नाम मलाई भोजपुरे भनिएको अघि। यस्तै काठमाडौँले तिमीहरू काठमाडौँ खाल्डाका मान्छे भनिन्छ। यस्तै हामी हिमदूनमा बसेका हुनाले हामी हिन्दू भयौँ। र हामी सम्पूर्ण जाति जो छौँ अहिले, यी विभिन्न जातिको आफ्नो वैदिक कालदेखि चलिआएको एउटा संस्कार छ, परम्परा छ, आफ्नो आफ्नो प्रकारको छ। यी सबै मिलाएर हिन्दू भएको। हिन्दू एउटा सभ्यता हो, हिन्दू धर्म होइन। हाम्रो धर्म भनेको वैदिक सनातन धर्म हो। यहाँ राईहरूको वैदिक सनातन धर्म छ। राईहरूले परापूर्व कालदेखि आफ्नो पुर्खाले गरिआएको कर्म गरिरहेका छन्, उनीहरूको वैदिक सनातन धर्म हो। शेर्पाहरूको पनि वैदिक सनातन धर्म हो, लिम्बूको पनि हो, गुरुङको पनि हो, बाहुनको पनि हो, छेत्री पनि हो, नेवार हो। यी जति जाति छन् सबै जातिको आफ्नो वैदिक सनातन धर्म छ। तर यी सबै धर्म एक ठाउँमा मिसाएर बस्दाखेरि चाहिँ फेरि सभ्यता भयो। एउटा बाहुन मात्रै बसेको कुनै गाउँ छैन यहाँ। बाहुन छ, प्रतितिर व्यापार गर्ने एउटा नेवार बसेका छन्, एउटा फाली बनाउने एउटा कामी बसेको छ, जुत्ता सिउने सार्की बसेको छ, लुगा सिउने दमै बसेको छ। विभिन्न जातिका मान्छे विभिन्न पेसा व्यवसाय गर्दै लाँदा पछि जाति विभाजन भयो। यी सबै जातिहरू एक अर्कामा सबै ठुला जाति हुन्, सबैले आफ्नो जिम्मेवारी पाएका जाति हुन्। यिनीहरू फलाना जाति सानो, फलाना जाति ठुलो भन्ने हुँदैन। जसले जसले जुन व्यवसाय त्यसबेला गरे त्यो व्यवसायको आधारमा जातिपाति छुट्टियो। त्यहाँ कुनै जाति ठुलो कुनै जाति सानो भन्ने प्रश्नै उठ्दैन। राष्ट्रको रक्षा गर्न बन्दुक बनाउनु पर्छ, ती कामीले बनाउँछन्। कुन जाति भयो त्यो, ठुलो कि सानो भयो? कामी बिना बन्दुकै बन्दैन अघि। लडाइँ गर्न जानु पर्यो, जुत्ता सिउनु पर्यो, त्यो सार्की बिना जुत्तै बन्दैन। त्यो जाति ठुलो कि सानो? अघि दमैले लुगा सिउनु पर्यो, त्यो जाति ठुलो कि सानो? विभिन्न जातिले चाहिँ मन्दिर ठुल्ठुला बन्छन्, ती मन्दिर बनाउने कलाकारहरू कुन जातिका हुन्? ती सबै जाति जसले गरे ती सबै आफ्ना जाति हुन्। सबै जाति नेपालमा ठुला जाति हुन्, कसैलाई सानो वा ठुलो जातिको रूपमा भन्नु जरुरी छैन। तर समग्र जाति मिलाएर हाम्रो हिन्दू सभ्यता निर्माण भएको थियो। हाम्रो धर्म चाहिँ वैदिक सनातन धर्म भन्ने मैले बुझेको छु। भनेपछि हाम्रो यो आधुनिक धर्मको एउटा आधुनिक सभ्यताभन्दा पूर्व चाहिँ एउटा जातीयता भन्ने कुरा चाहिँ थिएन र पछि चाहिँ एउटा मानव स्वभावले भनौँ न एउटा भित्रका केही गडबडी होइन, पेसालाई एउटा योजनाबद्ध ढङ्गबाट सभ्य तरिकाले आफ्नो आफ्नो पेसा व्यवसाय गर्ने, यो पेसा यसरी गर्ने भन्ने प्रचलन चल्दै जान्छ। यो जातीय वर्गीकरणलाई सोझै छुवाछुतको हिसाबमा चाहिँ हेर्नु चाहिँ पछि आएको फरक प्रसङ्ग हो हैन? छुवाछुत चाहिँ पछि आएको। छुवाछुत चाहिँ धेरै माथि भएर माथिल्लो तहका पुगेका मान्छेहरूले गरिब तल्लो चाहिँ आर्थिक अवस्था कमजोर भएको अहिले पनि भन्नुहोस् न, एउटा राम्रो सम्पन्न घर परिवारभित्र दमै कामी सार्की कोही मान्छे सांसद हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, उहाँलाई समातेर ल्याएर चुलामा ल्याएर ती बजेले भात खुवाउँछिन्। लाजेन भनेको लोग्नेले आज मेरो साथी आउन ठुलो मान्छे मन्त्रीजी लौ न टेबलमा बसेर खान्छु भन्दा ती बाहुन नाइ भन्दैनन्। तर एउटा बाहुन सिंगाने बाहुन छ, हजुर मलाई हिजो 3 दिनदेखि मैले खाएको छैन, हजुर मलाई खान्दिनु। त्यो बाहुनलाई यति अलिकति चामल दिएर बासिका दिएर पठाऊ भन्दा ती बाहुनी बजाले त्यो बाहुनले भन्छ। के जात ठुलो? कहाँ छुवाछुत हो? छुवाछुत
भनेको मान्छेको कर्ममा भर पर्ने कुरा हो। के छ अब यो त एउटा बहसको विषय पनि बनिरहेको छ हजुर। र पछिल्लो समयमा देशमा चाहिँ एउटा हिन्दू राष्ट्रको माग गर्दै गरिएका आन्दोलनमा पनि यो नै एउटा अभिशापको विषय पनि बनिरहेको छ भनेर स्वयं धर्मगुरुहरूले पनि तपाईँहरू जस्ता व्यक्तित्वहरूले पनि बताइराख्नु भएको छ। जस्तै यो प्रथाको के छ, धरानतिर अवस्था के छ? यो हेर्नुहोस्, नेपालमा सबै जातिका मान्छेहरू यो हिन्दू राष्ट्र हो, हिन्दू राष्ट्र रहिरहनुपर्छ भन्ने पक्षमा छन्। यो कताबाट कसले कहाँबाट यो चाहिँ म थोरै जातीय विभेदको कुरामा छु थोरै। धरानतिरको खास गरी म प्रसङ्ग अलिकति लिन चाहन्छु, तपाईँ त्यहाँको भएको हुनाले। के छ त्यहाँ अवस्था चाहिँ? त्यहाँ पनि हेर्नुहोस्, अब एउटा तुलनात्मक अवस्था पछिल्लो र अहिलेको समयलाई हेर्दा जातिका मान्छेहरू छन्। तपाईँले समाजलाई कसरी निहाल्नु भएको छ भन्नु खोजे? समाजमा विभिन्न खालके मान्छे छन्। अस्ति भर्खरै तीज मनाइयो, लोग्ने के भन्छ भने हामी त धर्मनिरपेक्षमा मान्ने, हामी त यस्तो हिन्दू सिन्दूका कुरा नगर्ने भन्छन्। श्रीमती तिलहरी र चौबन्दे चोलो लाएर तीजमा व्रत लिन बसेकी छन् एउटै घरमा। राई लिम्बू समाजभित्र त्यही देखिन्छ। हेर्नुहोस्, हामी त्यहीँ बस्छौँ, दसैँमा राई लिम्बूको घरमा रातो टिका लाएर चन्दन लाएर टिका लाएर हिँडा हामी देख्छौँ, घरमा जमरा राखेर देख्छौँ। भाषण गर्ने बेलामा नेता हुनु पर्यो, त्यसबाट हामी हिन्दू भनेको चाहिँ नि धर्मनिरपेक्ष हुनुपर्छ। म उहाँलाई सोध्छु, धर्मनिरपेक्ष भनेको के हो, कहाँबाट सुरु भयो शब्द? बेलायतमा के थियो बाबु भने, बेलायतमा उनीहरूले एउटा सेकुलर भन्ने शब्द अङ्ग्रेजी शब्द हो। ठिक छ, हामी यस विषयमा केही समयपछि हामी आउनेछौँ। र दर्शकवृन्द, आजको कार्यक्रममा हामीले विश्व हिन्दू परिषद नेपालका अध्यक्ष, जो एउटा धार्मिक व्यक्तित्व पनि हुनुहुन्छ, राजनीतिक व्यक्तित्व पनि हुनुहुन्छ, देवराज अधिकारीसँग हामीले कुराकानी गरिरहेका छौँ। कुराकानीको थप प्रसङ्ग एकैछिनपछि हामी लिएर आउनेछौँ। छोटो विश्राममा हामी जान्छौँ। दर्शकवृन्द, हामी यो छोटो विश्रामपछि तपाईँलाई फेरि स्वागत गर्छौँ। हामी समर्पणमा छौँ र खास गरी आजको कार्यक्रममा हामीले देवराज अधिकारी, जो विश्व हिन्दू परिषद नेपालका अध्यक्ष हुनुहुन्छ र राजनैतिक व्यक्तित्व पनि हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीमा उहाँ सम्बद्ध व्यक्तित्व पनि हुनुहुन्छ, देवराज अधिकारी, उहाँसँग हामीले कुराकानी गरिरहेका छौँ। फेरि पनि धेरै स्वागत छ। र हामीले यसअघि कुराकानी हामी गरेका थियौँ, यो धर्म सापेक्षता निरपेक्षताको सन्दर्भमा अलिकति हामी केन्द्रित रहेका थियौँ। र खास गरी अब तपाईँ एउटा राप्रपामा सम्बद्ध पनि व्यक्तित्व, जसले चाहिँ आफ्नो पछिल्लो राजनैतिक गतिविधिमा, पछिल्लो राजनैतिक कालखण्डमा धर्मको विषयलाई प्रमुख प्राथमिकता पनि दियो, होइन? खास गरी हिन्दू राष्ट्र नै नेपाल हुनुपर्छ भन्ने उसमा, र चुनाव पनि त्यसैबाट पनि लडेको हो यस अगाडि। तर अन्ततः हिन्दू राज्य चाहिँ भएन र अगाडि पनि हिन्दू राज्य नै हुन्छ भन्ने आधार पनि तय भएन। यसमा के देख्नुहुन्छ तपाईँले? एउटा के पार्टीभित्रकै एउटा कमजोरी हो, वा यो एजेन्डा नै ठिक थिएन, के भन्न सक्छौँ? यो पहिले त यो धर्मनिरपेक्ष र सापेक्षको विषयमा अलिकति कुरा गर्दा राम्रो होला। धर्मनिरपेक्षताको अङ्ग्रेजीमा भन्छ सेकुलर, यो अङ्ग्रेजी शब्द हो र यसको उत्पत्ति चाहिँ बेलायतमा भयो। बेलायतमा एकलौटी क्रिस्चियनहरूको राजपाट हो। त्यहाँ अर्को कुनै धर्मले चलखेल गरेको ठाउँ छैन त्यहाँ। त्यस कारणले क्रिस्चियन बाहेक अरू चाहिँ के भए, सबै नास्तिक भए। त्यसलाई सेकुलर भनियो बेलायतमा। क्रिस्चियन धर्म आफ्नो ठाउँमा छँदैछ, क्रिस्चियन धर्म मान्ने बाहेक अरूलाई नास्तिक भनियो, त्यसलाई सेकुलर भनियो। धर्ममाथि आस्था नराख्ने, धर्ममाथि विश्वास नराख्ने, धर्ममाथि विश्वासै नराख्ने, त्यसलाई नास्तिक भनियो। पछि अङ्ग्रेजहरू भारतमा आए, भारतमा शासन गर्न थाले, हिन्दू र मुसलमानको विषयमा त्यहाँ चल्न थाल्यो, चलिरहेको छ। हेरे उनीहरूले त्यहाँ दुईटा धर्म छन्, वैदिक सनातन धर्मवालाहरू पनि ब्रह्माजी, शिवजी, विष्णु, लक्ष्मी, देवी, गणेश इत्यादि सबैका चाहिँ मूर्ति बनाएर हिँडिरहेछन्। उता मुसलमानहरू पनि आफ्ना अल्लाहका कुराहरू गरेर हिँडिरहेका छन्। दुईटा सम्प्रदाय त्यहाँ देखियो, दुईटा धार्मिक पोजिसन देखियो त्यहाँनिर। त्यसबेला उनीहरूले अङ्ग्रेजहरूले के अरे धर्मनिरपेक्ष या चाहिँ तपाईँको सेकुलर, भारतीय संविधानमा सेकुलर राख्नुपर्छ। दुईटै धर्ममध्ये उहाँ धर्म नमान्ने हो बेलायतमा, यसको शाब्दिक अर्थ। तर यहाँलाई त्यही शब्द ल्याएर सेकुलर भनियो। त दुईटै त धर्म मान्ने नै हुन् नि। वैदिक सनातन धर्मवाला पनि धर्म मान्ने नै हुन्, नास्तिक होइनन् उनीहरू।
यता मुसलमानहरू पनि धर्म मान्दैन, उनीहरू पनि नास्तिक होइनन्। तर यसलाई अङ्ग्रेजले छुट्याउँदा बिचमा ठ्याक्क सेकुलर भनेर राखिदियो र हिन्दुस्तान र पाकिस्तान बनाइदियो, सकियो। अब त्यो शब्दलाई ल्याएर नेपालमा सेकुलरको नेपालीमा चाहिँ नि धर्मनिरपेक्ष भन्ने व्याख्या गरियो। क्या हो धर्मनिरपेक्ष भने? क्या हो? मैले भने आगाको त धर्म हुन्छ, एउटा चाहिँ बाघको धर्म हुन्छ। बाघले के गर्छ भने जङ्गलमा एउटा मान्छेलाई खेद्दै आउँछ, त्यो मान्छे घ्याप्प लडो, घोप्टे पर लडो भने बाघले त्यसलाई फेरि समातेर झुम्डिँदैन, केही पनि गर्दैन। उसले भन्छ यसले आत्मसमर्पण गर्यो, अब त्यसलाई खाँदैन बाघले, लडेपछि बाघले खाँदैन। त्यही कारण हाम्रो कहावत छ बाघको सामु पर्यो भने बाघले खाँदैन भन्छन्। बाघको धर्म छ यहाँ, हगि विभिन्न पशु पक्षीको धर्म छ यहाँ, हगि। म तपाईँलाई एउटा गजबको कुरा सुनाइदिउँ। आजभन्दा 5-7 दिन अगाडि म धरानबाट यसो पत्रपट्टि एउटा जङ्गलमा चाहिँ एउटा मान्छेले थुप्रै जानवरहरू पालेर बसिया छन्। एकजना समथिङ लिम्बू हुन् तिनी, त्यहाँ हेर्न जाउँ भनेर हाम्रो धरानको मदन प्रसाद श्रेष्ठ दाई, मदन दाईहरू हामी गयौँ भने उनले चाहिँ बँदेल पालेका रहेछन्। उनले के भन्यो भने बँदेल भनेको यस्तो जाति रहेछ भने उनले यो यसको सन्तानहरू घरमा पालेर उत्पादन गर्न सकिँदो रहेनछ। बँदेल समातेर ल्यायो, त्यसलाई ठुलो पारेर पाल्यो अनि काट्यो खायो। सानो बँदेलको बच्चा ल्यायो, त्यसलाई ठुलो पारो काटो खायो। त त्यसको सन्तान उत्पादन गर्ने चाहिँ हुँदो रहेनछ, जङ्गली जात हो त्यो। तर मैले धेरै बल गरेर अहिले ल्याएँ र मैले भालेपछि बँदेल फेला पारेर यहाँ यसरी खोरबाना राखेको छु। तर अचम्म मैले के पाएँ भन्छ भने यो बँदेलहरू एकअर्कामा सम्भोग गर्दाखेरि उनीहरू राति मात्रै गर्छन्, दिउँसो भनेको मतलब हरेक प्राणीमा चाहिँ एक खालको चाहिँ धर्म छ भने मान्छे हामी मान्छेमा त धर्म त हुन्छ नि। हामी अघि मैले एउटा तपाईँलाई जिज्ञासा राखेका थिएँ कि यो खास गरी हिन्दू धर्म, हिन्दू राष्ट्रको विषयमा खास गरी हामीले के गर्यौँ भन्ने यो प्रश्न। हजुर, हामी हिन्दूहरूले मैले अघि मन्त्र पढेँ नि, जस्तै मैले चाहिँ खास गरी राप्रपाको थोरै कुरा गर्दैछु। हजुर, राप्रपाभित्र के भयो भने अहिले राप्रपा भन्ने जो पार्टी छ, राष्ट्रिय प्रजातन्त्र पार्टी, यसले संविधानको बारेमा कुरा गर्दै जाँदाखेरि अब संविधान घोषणा हुने टाइम हो। अब चाहिँ यसको अन्तिम आउँदाखेरि यस पार्टीका चाहिँ महामन्त्री दीपक बोहराजीले उहाँले एउटा प्रस्ताव राख्नु पार्टीको तर्फबाट, नेपाल चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ, धर्मनिरपेक्ष हुनु हुँदैन, हामी धर्मनिरपेक्ष पक्षमा छैनौँ, हिन्दू राष्ट्र कायम हुनुपर्छ भनेर उहाँले पार्टीको तर्फबाट आधिकारिक प्रस्ताव राख्नुभयो। उहाँको प्रस्तावमा उहाँले छलफल खोजिरहनु भएन। हाम्रो यो एजेन्डा छ, हामी यो एजेन्डा भोलि पछि पनि लिएर हिँडिरहन्छौँ। संविधान सभाले यो छलफल गर, हिन्दू राष्ट्र कायम गर, धर्मनिरपेक्ष हटाऊ, ठिकै छ, हटाएनौँ भने पनि हामी त्यसको पछि लागेर हिँड्छौँ भनेर दीपक बोहराले राख्नुभएको यो प्रस्ताव जुन पार्टीसँग म सम्बन्धित छु। तर हल्ला के छ भने कमल थापा भन्ने अर्को एउटा राप्रपा नेपाल भन्ने एउटा पार्टी छ, कमल थापा त्यसको नेता हुनुहुन्छ। उहाँले धेरै लामो समयसम्म हिन्दू राष्ट्र र राजा भनेर हिँड्नुभयो। त्यसको नाममा उहाँले 2 पटक चुनाव पनि लड्नुभयो। यसपल्ट धेरै मान्छेले गाई चुनाव चिन्ह, राजा आउने अरे, हिन्दू राष्ट्र कायम हुने अरे भनेर भटाभटी भोट हाले। त्यो कमल थापाजीको आफ्नो व्यक्तित्वबाट आएको भोट ठान्नुभयो होला उहाँले। त्यहाँ त लोग्ने काङ्ग्रेसमा छ, स्वास्नीले गाईलाई भोट दिए, लोग्ने एमालेमा छ, श्रीमतीले गाईलाई भोट दिन्। यसरी गाईप्रति, राजाप्रति, हिन्दू राष्ट्रप्रति एउटा भावनात्मक सम्बन्ध भएका मान्छेहरूको देशभरि बटुलिएको भोटले उहाँले समानुपातिकबाट चाहिँ उहाँले 25 स्थान पाउनुभयो र 25 जना सांसद लिएर उहाँ पार्लियामेन्टमा छिर्नुभयो। उहाँले वास्तवमा अगाडि बढ्दै गएको कुरा ठिकै थियो, जाँदै हुनुहुन्थ्यो। उहाँले पानीका फोहरामा पनि पर्नुभयो, लडाइँ पनि गर्नु गर्दै लानुभयो। खोइ यो अन्तिममा 1-2 दिन बाँकी संविधान घोषणा हुने बाँकी हुँदाखेरि उहाँलाई कसले कानमा के भन्दै उहाँ नै जान्नुहोस् है भनेर बिचको कुरा हो। उहाँले राजालाई ल्याएर चुनावमा लडाइदिनु भयो। लु राजाको पक्षमा कति छौ भन्दा उहाँका 21 जना मान्छे देखा परे नेपालमा। हिन्दू धर्मको 25 जना छोडु देखा भन्दा उहाँले त्यही 22-25 जना मान्छे कति देखाउनु कमल थापाजीले। र त्यो दिन उहाँले अब नेपालमा संविधान बनिरहेको बेलामा उहाँले आफूलाई चुनावमा उतारेर यी एजेन्डालाई चुनाव, जबकि उहाँ को चुनावमा राजतन्त्रको बारेमा सम्पूर्ण कुराको जिम्मेवारी लिने मान्छे उहाँ को हो? राप्रपा भन्ने एउटा पार्टी हो। एउटा पार्टीले राजतन्त्र ल्याउँछ भन्ने कुरा त कसैले अन्दाज गरेकै कुरा होइन। उहाँले आफ्नो चुनावी नारा बनाउनु भयो। उहाँले हिन्दू राष्ट्रलाई पनि आफ्नो चुनावी नारा बनाउनु भयो र ठिक्क संविधान घोषणा हुने भन्दा 1 दिन अगाडि लगेर चुनावमा हालिदिनु भयो। अनि के भन्नु भने संविधान बन्दाखेरि हो अब यो अत्यधिक बहुमतले राजतन्त्रलाई पनि फालिदियो, अत्यधिक बहुमतले धर्म चाहिँ यो चाहिँ हिन्दू राष्ट्र भन्दा फालिदियो भन्दा उहाँले ताली पड्काउनु, एकचोटि टेबल ठटाउनु भयो र कमल थापाले समर्थन गरेर बाहिर निक्लिनु भयो।
उहाँको कुरा उहाँ जान्नुहुन्छ है, उहाँको विषयमा मलाई केही भन्नु छैन। उहाँले किन यसो गर्नुभयो, यस्तो नौटङ्गीवाले किन, उहाँ नै जान्नुहुन्छ, उहाँको पार्टी जान्नेको, उहाँका केन्द्रीय समितिका साथीले जान्ने कुरा हो। तर राष्ट्रिय प्रजातन्त्र पार्टी भन्नेले आफ्नो भनाइ राखो, यो हामी निरन्तर यसको पक्षमा छौँ। र के पनि भन्यो भने अघि म तपाईँलाई भनौँ, त्यो जुन कार्यक्रममा म थिएँ त्यहाँनिर, जुन कार्यक्रममा दिल विकासजीले मलाई लानुभयो हलमा, म मञ्चमा बसेको थिएँ, त्यो सभाका सभापति भीमप्रसाद गौतमले के भन्नुभयो भने कुनै पनि हालतमा हामी त हिन्दू राष्ट्रको पक्षमा लडिरहन्छौँ सधैँभरि भन्नुभयो। एउटा सिद्धान्त हो, राजनीतिक पार्टीको सिद्धान्त हो। अब राप्रपाले हिन्दू राष्ट्रको पक्षमा लडिरहने एउटा सिद्धान्त कायम गर्यो। यसको प्रमुख अतिथि हुनुहुन्थ्यो पशु शमशेर राणा। उहाँले पनि हामी यो धर्मनिरपेक्षको विरुद्धमा हामी लडिरहन्छौँ, हामी धर्मनिरपेक्ष समर्थनमा हामी लडिरहन्छौँ। उहाँले अध्यक्षको नाता हैसियतले एउटा ठुलो समारोहमा, औपचारिक समारोहमा उहाँले बोल्नुभयो, धर्मनिरपेक्षको विरोधमा हामी बोलिरहन्छौँ भन्नुभयो। दुईटा भयो। त्यसो उहाँले के भन्नु भने अहिले संविधान त आयो, एउटा राजनीतिक दलको नाताले मुलुकमा अनुशासन कायम गर्नुपर्छ, संविधान एउटा चाहिँ लिबरल पोजिसनमा हुन्छ, यसलाई संशोधन गर्न सकिन्छ, संविधान परिवर्तन सबै गर्न सकिन्छ, संविधान आयो स्वीकार गरौँ। तर अहिले देशमा मधेसीहरू, जनजातिहरू, आदिवासीहरू यो संविधानमा असन्तुष्ट भएर हिँडिरहेका छन्। उनीहरूलाई गोली हानिँदैछ, उनीहरूलाई मारिँदैछ, तराईमा आगो लागिरहेको छ। एउटा नेपालीलाई गोली हानेर अर्को नेपालीले काठमाडौँमा बसेर संविधान घोषणा गर्नु त्यति उचित भएन। 8 वर्षसम्म संविधान तन्दै ल्याउँदा मिल्यो, अरू 5-7-10 दिन पर्खिदिएर उनलाई समेत राखेर के हो बसेर भनेर 10 दिनपछि संविधान घोषणा गरे भए पनि हुन्थ्यो। त्यो गर्न उहाँलाई किन अल्छी भयो? त्यसमा हतार रात आधा रातमा उहाँले संविधान घोषणा गर्ने चालचेल उहाँले किन गर्नुभयो? 8 वर्षमा हतार भएन, अहिले किन हतार भयो? र अहिले पनि तराईतिर आगो बलिरहेछ, ती मधेसका मान्छेहरू त्यहाँ बालबच्चा छन्, उनीहरूको पनि स्वास्नी छोराछोरी छन्, बङ्ग गोली लाएर मान्छे मरिरहेछन्। हो, यो प्रक्रिया कहाँबाट सुरु भयो त भन्दा नेपालमा पुष्पकमल दाहाल भन्ने एकजना प्रचण्ड भन्ने मान्छे प्रचण्डै हुनुहुन्छ, उहाँले पनि एउटा नयाँ राजनीति त्यसलाई सुरु गर्नुभएको थियो 10-15 वर्ष अगाडि। यस्तै थाना कब्जा गर्ने। ठिक छ। यो संविधानको विषयमा खास गरी थोरै के असन्तुष्टि छ, त्यसरी नै असन्तुष्टि छ चाहिँ तपाईँको धारणा। यो असन्तुष्टि र यसो समाधान गरिन संविधान बनेको भन्ने संविधानले पूर्णता पाउँदैन। त्यसकारणले हामी अनुरोध के गर्छौँ भने यो सरकार भनेको खड्गौली होइनन्। अब जस्तै तपाईँले अघि नक्साको कुरा उठाउनु भएको थियो कि संविधानमा एउटा नक्सा छैन, देशको चाहिँ नक्सा अङ्कित भएको छैन भन्नुभयो। खास गरी किन यो नभए होला जस्तो, यो हुनुपर्ने यो भए चाहिँ के हुन्छ र किन भएन भन्नेमा के छ खास, के यो भित्री रहस्य के भन्न सक्नुहुन्छ? इतिहासलाई हामीले हेर्नु पर्यो कि यो हाम्रो उत्तरी मुलुक चीन हो। चीनका कम्युनिस्ट पार्टीको अध्यक्ष त्यसबेला माओ सेतुङ हुनुहुन्थ्यो। त्यसबेला नेपालमा 2012 सालमा प्रधानमन्त्री टङ्कप्रसाद आचार्य हुनुहुन्थ्यो। उहाँलाई चीन सरकारको निम्तामा चीन जानुभयो टङ्कप्रसादजी, र कार्यक्रममा माओ सेतुङ पनि उहाँको भेट भयो। माओ सेतुङसँगको भेटमा टङ्कप्रसादजीलाई माओ सेतुङले के भन्नुभयो भने, ल तपाईँ नेपालको प्रधानमन्त्री, हाम्रो नेपाल ठुलो, तपाईँको नेपाल सानो मुलुक छ, थोरै भूभाग छ तपाईँहरूको, हाम्रो चीनको भूभाग ठुलो छ, धेरै विस्तार छ, हामी यसलाई सम्हाल्न, यसलाई सुरक्षा गर्न, यसको विकास गर्न हामीलाई धेरै मेहनत परिश्रम गर्नुपर्छ, हाम्रो आँखाले भ्याउँदैन। यति ठुलो मुलुककै व्यवस्था हामी गर्न सकिरहेको छैनौँ भने हामी तपाईँको सानो देश नेपालप्रति हामीलाई कुनै लोभ छैन, हाम्रो कुनै चाख छैन, हामी तपाईँप्रति लोभी हुन चाहन्नौँ, हामीलाई तपाईँको माटाको हामीलाई लोभ छैन। तर तपाईँ हेरिराख्नुहोस् प्रधानमन्त्री, तपाईँको नेपालको राष्ट्रियता जहिले पनि खतरामै घुमिरहेको छ, तर तपाईँ सचेत भइरहनुहोस् है यस विषयमा, हामीसँग डर नमान्नुहोस्, हामीलाई लोभ छैन, तर तपाईँको राष्ट्रियता जहिले पनि खतरामा छ। चीनका अधिकारीले भनेको कुरा, चीनका आधिकारिक व्यक्तिले त्यसलाई 2012 सालमा भनेका थिए। यो टङ्कप्रसादसँग पछि मेरो बडो नजिकको मित्रता भयो। हामी कुरा गर्दा उहाँले प्रसङ्गवश पुराना कुरा भन्नुहुन्थ्यो, चीन गएको भ्रमणका कुरा गर्नुहुन्थ्यो। त्यो भयो, चीन हाम्रो परम मित्र हो, भारत हाम्रो एकदम नै नजिकको मित्र हो, यसमा कुनै शङ्कै रहेन। उहाँहरू दुईटा अलग अलग सिद्धान्त राखेका मुलुकहरू हुन्छन्। अब तपाईँले उठाउनु भएको प्रश्नमा नक्साको आवश्यकता किन भन्दाखेरि, एकपटक यो संसार 2 ध्रुवमा विभाजित भएको थियो। एउटा ध्रुवको नेतृत्व सोभियत सङ्घ समाजवादी देशले गरेको थियो भने अर्को ध्रुवको नेतृत्व अमेरिकन साम्राज्यवादले गरेको थियो। र दुईटा ध्रुवमा संसारका विभिन्न देशहरू सङ्गठित हुँदै जाँदा एउटा असंलग्न देशहरूको पनि जमात बन्यो। त्यसको नेतृत्व पङ्क्तिमा हाम्रा देशका राजा थिए। राजाको कुशल नेतृत्वमा चाहिँ नेपाल पनि असंलग्न आन्दोलनको अभियन्ता नै थियो। र असंलग्न आन्दोलनको चाहिँ एउटा ठुलो शक्ति संसारमा भयो।
धेरै ठाउँमा यसका सम्मेलनहरू भए र अब यो असंलग्न आन्दोलन एउटा शक्ति भयो कि ठुला यी चाहिँ नि ध्रुववालाहरूले हामीलाई अन्याय गर्न नपाउने भए। अन्याय गरे कि कराइदिने थिए कोही, नगर हाम्रो साथीलाई यसरी नगर भन्न कराउँथे। अब अहिले दुईटै ध्रुव सकियो। सोभियत सङ्घको विघटनपछि अब संसारमा अमेरिकन साम्राज्यवाद मात्रै छ। अमेरिकन साम्राज्यले के गर्यो भने अरू विभिन्न मुलुकलाई आफ्नो पक्षमा प्रभावमा पारेर अब आफ्नो तल्खे लग्यो। अब असंलग्नताको सिद्धान्तले अब कुनै पनि देशको सुरक्षाको सम्भावना भएन। अब यसको साना साना मुलुकको संरक्षण, साना साना मुलुकको राष्ट्रियताको निम्ति जो असंलग्न आन्दोलन थियो रक्षा गर्ने बोल्दिन हो, त्यो शक्ति छैन। अलि संक्षिप्त रूपमा जान्छ गरौँ। यस्तो अवस्थामा अब नेपालको पोजिसन भनौँ, दुईटा ध्रुवहरू एकअर्कामा समाप्त भएर संसार असंलग्न आन्दोलनबाट हटे पनि अब संसारमा असंलग्न आन्दोलनको अवस्था नपरे पनि नेपाल चाहिँ यो नेपालको भूगोल चाहिँ सदा सर्वदा असंलग्न भइ नै रहनुपर्छ। किनभने दक्षिणतिर विशाल भारत छ, यसको तीनतिर नेपालको तीनतिर यसको भूगोल छ, अहिले छ र विशाल भारत छ। चीनतिर अर्को ठुलो विशाल देश छ चीन, र यी दुईटाको अलग्गै दर्शन छ, अलग्गै सिद्धान्त छ, अलग्गै आर्थिक पद्धति छ, अलग्गै राजनीति छ। यति ठुला मुलुकको सानो दुईटा मुलुकको बिचमा चेपमा परेको हाम्रो नेपाल जहिले पनि हामीले थरथर कामिरहनु पर्छ। थरथर कामिरहेको हामीले हाम्रो नक्सा प्रष्ट साथ हामीले किटानी साथ राख्नुपर्छ। नराख्दा के हुन्छ भन्दा तपाईँलाई बताउँ, भारतले सिक्किम गर्यो, सिक्किमलाई बिलान भयो, सिक्किम भारतमा विलिन भयो। 30 वर्षसम्म चीनले त्यसको विरोधै गरिरह्यो, भएन, यो अन्याय हो, तैँले सिक्किमलाई लगेको अन्याय हो भनेर चीनले भनिरह्यो। तर अहिले आएर छोडिदियो चीनले त्यो कुरा भन्न। किन छोड्यो भन्दाखेरि भारतको चाहिँ तपाईँको एउटा चाहिँ नि यो भारतको चाहिँ नि सिक्किमको चाहिँ नि त्यो एउटा नथुला पास भन्ने एउटा चाहिँ नि नाका चीन र भारतको बिचमा व्यापारी नाका खुलो। त्यो व्यापारी नाका भनेको इन्ट्रेस्ट हो, व्यापारी इन्ट्रेस्ट हो, राष्ट्रिय इन्ट्रेस्ट इच्छा पुरा भयो। सिक्किमको नथुला नाका भन्ने ठाउँबाट अब भारत र चीनको व्यापार सुरु भएपछि दुईटा देशको समस्या समाधान भयो। अब सिक्किम समाप्त भयो, सिक्किमसँग बोल्दिन अब कोही पनि भएन। अब यता हेर्नुहोस्, यो आसामको एउटा क्षेत्रमा चाहिँ नै इन्डियन फौज गइरहेको थियो, चाइनिज फौजले त्यो इन्डियन फौजलाई खेलेर ल्याएर चाहिँ नै तपाईँको चाहिँ त्यो एउटा उसमा जस्तै हामी के उदाहरणमा यो हामी गइरहेछौँ अलिकति यो राष्ट्रियता, राष्ट्र भूगोलको नक्साको होइन, जस्तै यसको आशयमा जाउँ न हामी, यो भन्दा पनि हामी लिपुलेख भन्ने देश छ नि, लिपुलेख भन्ने ठाउँ छ नि, लिपियाधुरा भन्ने ठाउँ छ। लिपुयाधुरा भन्ने ठाउँमा एउटा सानो खोल्सीबाट सुरु भएको छ र त्यो शारदा नदी दुई भागमा विभाजित भएको छ। अब म आशयतिर जान्छु, यो थोरै यसको चाहिँ विवरण भन्दा पनि आशयमा तपाईँले के भन्न खोज्नु भयो? हाम्रो नेपालको सीमाङ्कन प्रष्टसँग भएको छैन अघि। अहिले पनि हाम्रा दुवैपट्टिका सीमाहरू कहिले यताबाट मिच्यो अरे, कहिले यताबाट भयो अरे, कहिले यताबाट, कहिले सुस्ता भयो, कता कता लिपुले, कता कहाँ धारचुला यता कुरा चलिरहेका छन्। हाम्रो सरकारको काम त त्यो सीमालाई परि निश्चित गर्नको निम्ति कागजी तयार गर्नु पर्यो, नक्सा तयार गर्नु पर्यो र नेपालको संविधानमा त्यो नक्सा राख्नु पर्यो। हाम्रो संविधान अनुसार हाम्रो नक्सा चाहिँ यो हो भनेर किटानी नक्सा तयार नभएर नराखेको भन्नुहुन्छ तपाईँ? गर्नु पर्यो। सबभन्दा पहिले त नेपालको नक्सा संविधान बनाउँदा नेपालै बनाउनु पर्यो नि। पहिले त नेपालै नभएको ठाउँमा के को नेपालको संविधान, कति ठाउँमा नेपालले संविधान लागू हुने? अब नेपालको संविधान लागू कहाँसम्म हुने? लिपुलेखमा लागू हुने किन हुने? धारचुलामा लागू हुने किन? कालापानीमा लागू हुने किन हुने? खालि राजा महेन्द्रले कालो पानी दिए भन्ने मात्रै कारणले त अब धेरै ठुलो प्रजातान्त्रिक सरकार बनिसक्यो नि नेपालमा। त राजा महेन्द्र दिएको हो भने त्यसलाई चाहिँ खोज्नै किन नसक्या? यदि नेपालको भूभाग हो भने अहिलेका प्रजातन्त्रवादी सरकारले, देशभक्तले किन खोज्न नसक्या? जस्तै यो हेर्दाखेरि चाहिँ छिमेकी देशहरूको एउटा कूटनैतिक नीतिलाई पनि चाहिँ हेर्नु पर्यो नि। राष्ट्रिय इन्ट्रेस्टको निम्ति के गर्दा छ? चीन र भारत मिलेर लिपुलेखमा चाहिँ नेपाललाई वास्तै नगरिकन हाम फालेर एकअर्कामा जम्मी गरेर जाँदो रहेछ नि त। उनीहरूको पोलिटिकल इन्ट्रेस्ट त्यसै जाँदो रहेछ त। जस्तै तपाईँले राष्ट्रियतामा यस्ता खालका कुराहरू गरिरहँदा, जस्तै पछिल्लो अलिकति समसामयिक सन्दर्भ, जस्तै नेपालका नेताहरू चाहिँ एउटा भारतको सन्दर्भमा एक भएको अवस्था पनि छ कि हाम्रो स्वाभिमान हाम्रो ठाउँमा छ, हाम्रो प्रक्रिया हामी आफै अगाडि बढ्नुपर्छ र बाह्य हस्तक्षेप चाहिँ हुनु हुँदैन भनेर के रूपमा खनिएको अवस्था पनि छ। अहिले त्यो टिभीमा देखिँदैछ, टिभीमा देखिँदैछ, यो नेपालको टेलिभिजनमा देखिँदैछ अघि। त्यो पहिलो कुरा त मैले अघि भने संविधान बनाउँदाखेरि राजनीतिक दलहरूले संविधान बनाए अघि, यसको नेतृत्व नेपाल सरकारले गर्नुपर्ने हो अघि। अब अहिले टिभीमा ठाडो मुन्टो लाएर सारा बोल्नुपर्ने त सुशील कोइरालाले हो नि, नेपालको सरकारले बोल्नुपर्ने हो नि। एउटा राजनीतिक दल, यो पुष्पकमल दाहालजीको पार्टीको नाम हो नेकपा एमाले माओवादी, एउटा एमाले भन्ने पार्टीको नेताले भारततिर फर्केर वा चीनतिर फर्केर चोर उम्र ठड्याउन को डराउँछ? यहाँ
एउटा पार्टीको नेता हुनुहुने उनका पार्टीका कार्यकर्ताले ताली पड्काउँछन्, बाँकी नेपाली जनता आफै हाँस्छन् उनका कुरा सुन्दाखेरि। म कसैसँग झुक्नेवाला छैन, अब साइकल चढ्ने भन्छन्। अब नेपाल यति ओर आइसक्यो, अब घर घरमा कार भइसके, घर घरमा अब त भइसक्यो। यसो अब उनले अब साइकल चढ्न जाँदा को मान्ने? अब त्यो साइकलपट्टि को फर्किने? अब भोलि उनले भनन् होइन अब त्यही हामीले चाहिँ दियालो बाल्न थाल्नुपर्छ, दियालो भन्दा अब को फर्केर जाने दियालो बाल्नतिर? त्यहाँ उनीहरू त्यस्ता टिभीमा आउन सक्ने हैसियत भएका मान्छेले, टिभीले उनका कुरा छापिरहने मान्छेले के चाहिँ मैले बोल्न मिल्ने, के नेपाली जनताले पत्याउँछन् त्यो मात्रै बोलिदिनु पर्थ्यो। अहिले नेपाल सरकारको तर्फबाट आधिकारिक रूपमा चीन वा भारतसँग वार्ता हुनुपर्छ र केही भन्नुपर्दा भन्नुपर्छ। कुनै पार्टीका नेता, एमाले पार्टीका नेता खड्ग ओलीजी पनि साह्रो साह्रो कराउँछन्, उनको आवाजै ठुलो छ, धेरैलाई हप्काउनु पनि सक्छन् उनी, त त्यसले भारत डराउने हो र? उसको आफ्नो इन्ट्रेस्ट अब यी दुईटाले भने भन्दा डराउँछ र? डराउँदैन नि उनीहरू त। उनीहरूको आफ्नो जुन मकसद छ, उनको नेसनल इन्ट्रेस्टका कुरा छन्। अब यसलाई यिनीहरू किन भनिरहेका छन्? एकातर्फ यिनीहरू भारतसँग अलिकति उग्रतापूर्ण कुरा गरिरहेका छन्, यता मधेसीहरू पनि आफ्ना आक्रोश व्यक्त गरिरहेका छन्, सरकार गइरहेको छैन। हामी अचम्म लाग्छ, यो सरकारले गएर छिटोभन्दा छिटो मधेसी वा जनजातिसँगको समस्या समाधान गरेर कुदाकुद गर्नुपर्ने। र हामी कुराकानीको लगभग अन्तिम समयमा आइपुगेका छौँ। हामीसँग अत्यन्त थोरै अब 1-2 मिनट समय मात्रै बाँकी छ र यी सबै कुराकानीहरू गरिरहँदा समष्टिगत रूपमा के भन्नुहुन्छ? एउटा नेपालको माटो, नेपालको भूगोल, नेपालको सभ्यता सबै कुरालाई चाहिँ जोडेर हेर्दाखेरि चाहिँ स्वयं एउटा राष्ट्रप्रेमी जनताहरूमा, स्वयं नेतृत्व वर्गमा एउटा राष्ट्रप्रतिको प्रेम, एउटा अथाह एउटा माया चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले? यो सबै यो घटनाक्रमहरूलाई विश्लेषण गर्दा कतिपय नेताहरूले, पार्टीका मान्छेहरूले बोलेको सुन्छु म, यी समस्याको समाधान के हो भन्दाखेरि पहिले निजी स्वार्थ त्यागेर, पार्टीको स्वार्थ त्यागेर, सत्तामा पुग्ने स्वार्थ त्यागेर म एउटा नेपाली हो, नेपालीको तर्फबाट गर्ने काम चाहिँ गर्छु भन्ने भावना यी राजनीति गरी हिँड्ने मान्छेमा परोस्। प्रचण्ड र हाम्रो चाहिँ एमाले र काङ्ग्रेसका एमाले र माओवादीका मान्छेले सुशील कोइरालालाई सघाउन मिल्छ, तर उनीहरू उभिएर चाहिँ विभिन्न देशलाई गाली गर्दाखेरि त्यसले के हुन्छ, नकारात्मक सन्देश जान्छ। भारत पनि हाम्रो निकटतम मित्र हो, हाम्रो उनीसँग रोटी बेटीका कुरा पनि छन्, खुला बोर्डर पनि छ, आवत जावत छ। अहिले हामीले चाँदैमा उसँग सम्बन्ध विशेष गर्ने, लडाइँ गर्ने पनि हामी सक्दैनौँ। अहिले भर्खरै भूकम्प भयो, भूकम्पमा चाहिँ जम्मा यसको पुनर्निर्माण इत्यादि गर्ने 40 करोड अरब रुपियाँको चाहिँ हामीले आवश्यकता महसुस गरियो। त्यस 70 करोड अरब रुपियाँको हामीले आवश्यकता हाम्रो बजेटमा आयो। त्यसमध्ये 40 करोड अरब रुपियाँको चाहिँ हामीले आश्वासन आइसक्यो। त्यसपछि 17 करोड अरब त भारतले मात्रै दियो, झन्डै आधा। संसारका अरू मुलुकलाई यसले दिएको आधा। एउटा मित्रतापूर्ण भारतले हामीले जो सहयोग गरिरहेको छ, उसँग एकछिन राष्ट्रियताको ठुलो भावना राखेर जनतालाई उल्लु बनाउने हिसाबले राष्ट्रियताको कुरा गर्नु एउटा कुरा हो। सदा सर्वदा टिकिरहनु, सदा सर्वदा मित्रतापूर्ण सम्बन्ध राखिरहनुलाई हाम्रा जिम्मेवार मान्छेहरूले जुन जुन ठाउँमा जिम्मेवार लिएर जसले जसले बसेका छन्, उत्तरी सिमाना चीनसँग पनि सुमधुर सम्बन्ध स्थापना गर्ने, उनीहरूका समस्या बुझ्ने र आफ्नो समस्या राख्ने, दक्षिणी तर्फका मित्रहरूका पनि समस्या बुझ्ने, आफू कमजोर पनि नहुने, आफ्नो कुरा प्रश्नसँग राख्ने र त्यो राख्दा एउटा राजनीतिक पार्टीका नेताले राख्ने होइन, त्यो सरकारले राख्ने हो। सरकारले आफै बसेर कुरा गर्ने, राजनीतिक नेताले गरेर उसले पत्याउँदैन र राजनीतिक नेतालाई त एमबिसीले बोलाउँछ र खर्च दिन्छ र तिमी आज साह्रो कराऊ, भोलि बिस्तारो कराऊ भनेर उसले अलाउँछ। त्यस्तो त भारतमा भएको त्यो 12 बुधे सन्धिबाट सबै कुरा भएको छ, 12 समता भएको छ भारतमा, त्यसले सबै क्लियर गरेका छन्। नेपाली जनता कहाँ बुझेका छन् र? अनि हरेक सानातिनो कुरामा दौडेर भारतले लुक्न जाने, अनि फेरि यहाँ भारतमा गाली गर्ने, कसले पत्याउँछ यी कुराहरू? त्यहाँदेखि उनले हप्काएको कुरा पत्याउँदैनन्। म के चाहन्छु भने नेपालमा राजनीति गर्ने मान्छेले, मुलुकको जिम्मेवारी लिने मान्छेले यी अहिलेका समस्या समाधान गर्न छिमेकी मुलुकहरूसँग सरकारलाई अगाडि सारेर समस्या समाधान गर्ने तर्फ लाग्नुपर्छ। यसलाई खानपास गरेर बस्ने अनि पार्टीका नेता चाहिँ उग्र भएर कराउने, यसले झन् समस्या सर्काइराखेको छ, यसले राम्रो गरेको छैन। यस्तो कुरा नहोस्, यिनीहरूमा यो सज्ञान सद्बुद्धि आओस् भने म शुभकामना दिन चाहन्छु। जस्तै महत्त्वपूर्ण कुराकानीको लागि, समयको लागि, संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। ठिक छ दर्शकवृन्द, आजको कार्यक्रममा हामीले विश्व हिन्दू परिषद नेपालका अध्यक्ष देवराज अधिकारीसँग हामीले कुराकानी गऱ्यौँ, जो राप्रपा सम्बद्ध व्यक्तित्व पनि हुनुहुन्छ र वामपन्थी राजनीतिको लामो इतिहास पनि उहाँमा छ र उहाँ धरानको मान्छे हो र उहाँ काठमाडौँसम्म आएर कुराकानी गर्नुभयो। हामी उहाँलाई फेरि पनि धन्यवाद ज्ञापन गर्छौँ र यतिन्जेल हेर्नुभयो तपाईँ दर्शकलाई पनि धेरै धेरै धन्यवाद। आजका लागि म सुदीप गेवाली पनि बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।
धन्यवाद।